नेकपा एमालेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने बताएको छ। एमालेको सचिवालय बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै एमालेका नेता प्रदीप गेवालीले रवि लामिछाने नेतृत्वको पार्टी सरकारबाट बाहिरिँदा आफूहरूलाई दुःख लागेको भन्दै सरकारमा फर्काउने कोसिस भइरहेको जानकारी दिए। रवि लामिछाने नेतृत्वको पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने अडानमा एमाले रहिरहे पनि त्यस्तो हुन नसकेको भन्दै उनले फेरि लामिछाने नेतृत्वको पार्टीलाई सरकारमा ल्याउने दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्ने परिस्थिति निर्माण हुनु चाहिँ निश्चय नै दुःखद विषय हो। अब यसको समीक्षा हुँदै गर्ला। यसमा अब एउटा बाहिर देखिने कारण त्यो पार्टीका अध्यक्ष रवि लामिछानेजीले नागरिकता पुनर्प्राप्तिको सन्दर्भमा केही प्रक्रियाका त्रुटिहरू गर्नुभएको कारणले उहाँको पद रिक्त हुन गयो, त्यसले उत्पन्न भएको समस्या देखिन्छ। तर पनि हामीले पुस 10 गते यो नयाँ कोर्स निर्माण गरिरहँदा र पछि मन्त्रीमण्डल विस्तार गरिरहँदाखेरि चाहिँ जुन ढङ्गले शक्तिको बाँडफाँड गरेका थियौँ त्यस हिसाबले गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई दिनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। अब यो कोर्स पुरानो भइसक्यो, तर पनि त्यसो गरेर भए पनि उहाँहरूलाई चाहिँ सरकारमा होल्ड गरिराख्नु पर्थ्यो। व्यक्तिकालाई पठाउनुहुन्थ्यो, उहाँहरूको कुरा थियो। अब त्यसमा अलिकति असमझदारी देखियो र त्यसलाई आधार बनाएर उहाँहरू बाहिरिनु भएको छ। तर बाहिरिँदा बाहिरिँदै पनि उहाँहरूको भनाइ छ, पहिलो कुरा सरकारलाई दिएको विश्वास उहाँहरूको कायमै छ, समर्थन कायमै छ। र दोस्रो, हामी हाम्रो तर्फबाट उहाँहरूलाई त्यो विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर चाहिँ सरकारमा फर्काउने हाम्रो कोसिस जारी छ। अहिले सरकारभन्दा बाहिर रहनुभएका जसपा र नागरिक उन्मुक्तिलाई पनि उहाँहरूका कतिपय कन्सर्नहरूलाई सम्बोधन गर्दै सरकारमा ल्याउने प्रयास जारी छ। अब भिन्न भिन्न दलहरूको बिचमा बनेको गठबन्धन भएको हुनाले कतिपय प्रश्नहरूमा असमझदारीहरू उत्पन्न हुनु अनौठो होइन, तर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास पनि जारी छ र त्यसो गर्न सकिन्छ भन्ने हाम्रो विश्वास पनि छ। तपाईँहरूले त्यसै दिन हाम्रो पार्टीका अध्यक्ष संसदीय दलका नेताले संसदमा गर्नु प्रतिनिधिसभामा गर्नुभएको सम्बोधन तपाईँले सुन्नु नै भएको छ। त्यसो भएको हुनाले त्यो परिस्थिति चाहिँ निर्माण हुनुहुँदैन थियो र अब यस्तो खालको गठबन्धनहरूलाई टिकाइराख्नका लागि चाहिँ विश्वासको वातावरण निर्माण गरिराख्नु, विश्वास टिकाइराख्नु, हिजो गरिएका प्रतिबद्धताहरू, हिजो गरिएका समझदारीहरू कार्यान्वयन गरिराख्नु चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। अब त्यसमा अलिकति थोरै समस्या उत्पन्न भएको छ, सम्भवतः भोलि बस्ने उच्चस्तरीय संयन्त्रमा यसको समीक्षा होला भने मैले विश्वास गरेको छु। यसअघि संसद बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेका पक्षमा बोल्दै लामिछानेमाथि न्याय हुन नसकेको बताएका थिए। हालै सम्मानित सर्वोच्च अदालतबाट एउटा फैसला भयो, सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री र यस सम्मानित सभाका जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछाने को सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। पहिलो कुरा म भन्न चाहन्छु, हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई कार्यान्वयन गर्छौँ। तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। पहिलो, उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे, के सरकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइनँ। के मर्का पर उनलाई, के अन्याय पर उनलाई र उनले के न्याय खोजे त्यो थाहा भएन। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ। अब एउटा अदालतको काम त न्याय दिने हो, यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो,
न्याय दिनका लागि अदालतको काम न्याय दिने हो. कसले न्याय पायो, कसलाई न्याय दियो, त्यो त्यति बुझिएन. एउटा नागरिक राज्यको प्रहारको विषय हुन सक्दैन. राज्यले नागरिकलाई प्रोटेक्सन गर्नुपर्छ. यदि संविधान र कानुनको अफेन्स गर्यो, उल्लङ्घन गर्यो, त्यसबाट कहीँ कतै क्षति पुग्न गयो भने नागरिकलाई पनि रोक्नुपर्छ. कुनै व्यक्तिका, समूहका, संस्थाका, राज्यका कुनै हक अधिकारमाथि उल्लङ्घन भयो भने त्यो उल्लङ्घन गर्न पाइँदैन, संविधान मिच्न पाइँदैन. मिचेर केही अपराधी क्रियाकलाप गर्न पाइँदैन. तर सम्मानित सर्वोच्च अदालतको फैसलाले कुनै सब्सटेन्सियल इरर भन्दैन. तात्विक त्रुटि पनि तात्विक अर्थ राख्ने खालको भन्दैन, प्रक्रियागत त्रुटि. त्यो प्रक्रियागत त्रुटि शुक्रबार रवि लामिछानेको, जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो, दोस्रो यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन. ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन. निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेदवार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो. के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ. त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो. न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला. कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्थिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही कोही पनि देख्दिनँ. बुझिन सक्नु खालको जस्तो लाग्यो मलाई. यो कानुनी सिद्धान्त के हो? मैले अघि माथि नै भनेको छु, हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ. रवि लामिछाने मेरो कुनै न सङ्गठनात्मक न वैचारिक केही पनि संलग्नता छैन, नाता सम्बन्ध पनि केही पर्दैन, मेरो पार्टीको पनि होइन. तर एउटा नागरिकको हैसियतले शुक्रबार बेलुका देखि आइतबार बिहानसम्म नागरिकता के भयो त्यो मैले राम्रो बुझेको छैन. के भयो नागरिकता? आइतबार बिहान फेरि पुरानै नागरिकता पुरानै मितिमा जारी छ. उही नागरिकता जारी छ, पुरानै मितिको पुरानै नागरिकता जारी छ. शुक्रबार बेलुकादेखि एउटा बिदाको दिन, शुक्रबार पनि बिदा भइसकेपछिकै अवस्थाको फैसला, कार्यालय खुल्दाखेरि नागरिकता प्राप्त भइसकेको छ अर्को दिन. यो बिदाका दिनका बिचको प्रोसिड्युरल त्रुटिका कारणले पर्सि आइतबार सच्याएर ल्याऊ भने भए पुग्थ्यो होला. प्रक्रियागत त्रुटि किन यस्तो फैसला भयो होला? अर्को कुरा,
विदेशमा रहेका नेपालीहरूको सन्दर्भमा हामी मतदानको अधिकार भन्दैछौँ। मतदानको अधिकार भनेको उम्मेदवार हुने अधिकार पनि होला, मतदानको अधिकार हुन्छ भने उम्मेदवार हुने अधिकार पनि हुन्छ। उम्मेदवार हुने अधिकार हुन्छ भने हामी पासपोर्ट, भिसा, नागरिकता अथवा पिआर के को छानबिन गर्छौँ त्यो बिचमा। निर्वाचन आयोगले त छानबिन गरेकै हो त अस्ति, निर्वाचन आयोगले छानबिन गरेर उम्मेदवार हुन उपयुक्त छ भनेर सदर गरेकै हो त उम्मेदवारी। अब भोलि यो समस्याको हामी समाधान कसरी गर्छौँ त? मताधिकार दिँदा मताधिकार विदेशी नागरिकले प्रयोग गर्न पाउँछ कि पाउँदैन? अब रवि लामिछाने विदेशी नागरिकता छोडिसकेको व्यक्ति हो भन्ने त हामीलाई थाहा भयो। यस कुराले अब गैर आवासीय नेपालीहरूमा के असर पर्छ? उनीहरूको नेपालमा रहेको सम्पत्तिमा के असर पर्छ? आदि अनेक प्रश्नहरू होलान्। यसले दूरगामी अर्थ के राख्छ? त्यसकारण यी विषयहरूमा हामी अलिकति गम्भीर हुनुपर्छ कि हामीले स्पष्ट हुने गरी कानुन निर्माण गर्नुपर्छ कि र सम्मानित सर्वोच्च अदालतले त्यसका बाई प्रडक्ट, सोसल कन्सिक्वेन्सेस आदि समेतलाई मध्यनजर राखेर फैसला गर्नुपर्छ कि भन्ने मेरो आग्रह हो। यतापट्टि ध्यान दिनुपर्छ कि भन्ने मेरो आग्रह हो। अहिले राजनीतिक मुद्दाहरू फिर्ता लिने र राजनीतिक बन्दीहरूको रिहाईको प्रश्न चलिराखेको छ। म आग्रह गर्न चाहन्छु सरकारले यस सम्बन्धमा छिटो व्यवस्थापन, मन्त्री परिषदले कानुन निर्माण सम्बन्धी वा अन्य आवश्यक कदमहरूको सन्दर्भमा चालोस्, किनभने हामीले राजनीतिक मुद्दाहरू फिर्ता लिने गरेका पनि छौँ र राजनीतिक बन्दीहरू रिहाई गर्ने गरेका पनि छौँ। त्यसकारण यी पक्षहरूलाई छिटो ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले यी कुराहरू अघि नै पनि प्रश्न उठिसकेको छ, भोलि पनि प्रश्न उठ्न सक्छ, पर्सि पनि प्रश्न उठ्न सक्छ। आधिकारिक ढङ्गले बोल्यो, सरकार बोले चाहिँ बोल्यो भनेर एउटा पोलिटिकल लिडरले पोलिटिकल पोलिसीहरू धर्मर भएर एउटा गीतमा जाउँ कता जाउँ, जाउँ कता जाउँ भने जस्तो कता जाउँ गरेर बोल्दैन, क्लियर कट धारणाका साथ बोल्छ। र मैले पनि हामीले गरेको न्यूनतम साझा नीति कार्यक्रम तथा सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि यसै रोस्टमबाट जुन प्रतिबद्धता खुलस्त राख्नुभएको छ, ऊ त्यही कुरा समेतलाई आधार बनाएर र मेरो पार्टीका, देश र जनताको रक्षा, उन्नति यसका निम्ति मेरो पार्टीका स्पष्ट नीतिहरू समेतलाई अगाडि राखेर मैले यी कुराहरू बोलेको छु। र मैले भनेका यी कार्यहरूले नेपाली समाजमा विश्वास र उत्साह सिर्जना गर्नेछ, विश्वास बढाउनेछन् र राष्ट्र सफलतातर्फ उन्मुख हुनेछ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत राज्यका सम्पूर्ण संरचनाहरू एक लयमा राष्ट्र र जनताको सेवाका लागि जनताको नाममा स्थापना भएका हुन्। सिङ्गो संयन्त्र एकअर्काप्रति लक्षित होइन, साझा गन्तव्यमा पुग्नका लागि एकताबद्ध भएर लाग्नुपर्छ। देश र जनताभन्दा माथि हाम्रा लागि कोही हुन सक्दैन, सर्वोपरि देश हो, जनता हो। सभामुख महोदय, मैले अलिकति बोल्दाखेरि समय लाग्यो, मैले अत्यन्त संक्षिप्तमा बोल्नका लागि नै आफ्नो भनाइहरू मौखिक बोल्दा लामो हुन्छ भनेर टिप्पणीको रूपमा ल्याएको थिएँ, त्यसमा आधारित भएर बोलेको छु। संक्षिप्त बोल्नका लागि नै म
सम्माननीय सभामुख महोदयलाई मलाई समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र मान्यजीहरूले सुनिदिनु भयो धेरै धन्यवाद।